Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ र फेरि पनि हामी उपस्थित भएका छौं सुस्मिता सुब्बाको जुन चाहिँ यो रेयर केस छ त्यसको फलोअप रिपोर्ट लिएर। जसरी हामीले सिक्किम क्रोनिकलको प्लेटफर्ममा 2 दिन अगाडि सुस्मिता सुब्बा र उहाँको फ्यामिलीले भोगिरहेको जुन चाहिँ यो स्पेशल केस छ त्यो केसलाई हामीले जब हाम्रो प्लेटफर्ममा हाले पश्चात हामीलाई विभिन्न एरियाजका मानिसहरूले पोलिटिशियन्सहरू एडभोकेट्सहरू र सोशल वर्कर्स र फिलान्थ्रोपिस्टहरूले हामीलाई फोन गरिरहनु भएको थियो। उहाँको नम्बर मागेर उहाँले सम्पर्क गर्ने कार्य गरिरहेको हामीले चाल पाइरहेका थियौँ। तर त्यो कुराको हामी त सुस्मिता सुब्बाको रिलेटेड यो जुन चाहिँ इस्यु छ त्यसको त हामी अवश्य आजको यो पडकास्टमा कुरा गर्नेछौँ। तर त्यसभन्दा पनि अगाडि के कुरा गर्न चाहन्छ भन्दाखेरि जसरी सिक्किम क्रोनिकलले यो इस्युलाई हाइलाइट गरेको थियो त्यस पश्चात हामीलाई एकदमै ज्यादा फोनहरू आइरहेको थियो र हिजो मात्रै यो केसको फलोअप हामीले गर्न सकेनौँ, किनभने हामी एज अ रेस्पोन्सिबल मिडिया जुनै पनि केसलाई हामी एकदमै ज्यादा हेर्छौँ, रिसर्च गर्छौँ। त्यस पश्चात विभिन्न एरियाजका विभिन्न मानिसहरूबाट ओपिनियन र उहाँहरूको यो इस्युप्रति उहाँहरूको पर्सेप्सन के छ, पर्सपेक्टिभ के छ बुझे पश्चात मात्रै हामी यस प्रकारको फलोअप रिपोर्ट लिएर आउने गर्दछौँ। तर तपाईलाई थाहा छ टेक्नोलोजीको समय हो, सबैलाई न्युज छिटो नै चाहिन्छ अथवा रिपोर्ट छिटो नै चाहिन्छ। तर तपाईलाई भन्न चाहन्छु कि न्युज कुनै पनि फास्ट फुड जस्तो हुँदैन। त्यसले गर्दाखेरि जुनै पनि न्युजलाई एज अ रेस्पोन्सिबल मिडिया डेभलप हुन टाइम लाग्छ, डेभलप गर्न टाइम लाग्छ र लाइक र सेयरको निम्ति मात्रै भिडियो हाल्न चाहदैनौँ हामी, अथवा किनभने यदि लाइक र सेयरको निम्ति कहाँ के छ भन्ने फलोअपको मात्रै रिपोर्ट दियो भने लाइक र सेयर बढ्छ तर सेन्सेसनलाइज पनि हुन्छ। र जब न्युज सेन्सेसनलाइज हुन्छ, न्युज सेन्सेसनलाइज भएपछि सायद त्यो इस्युले पाउनुपर्ने एउटा जेन्युइन अटेन्सन पाउँदैन, बरुभन्दा अझै प्रब्लममा इस्युहरू पुग्दै जान्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। त्यसै कारणले गर्दा सिक्किम क्रोनिकल एज अ रेस्पोन्सिबल मिडिया हामीले फलोअप गर्न टाइम लाग्छ, रिसर्च गर्न टाइम लाग्छ। त्यस पश्चात मात्रै हामी रिपोर्ट लिएर आउनेछौँ। कतिजनाले त हामीलाई पर्सनली फोन गरेर सायद मिडियाले काम गर्न छोडेक्यो भन्ने प्रश्न पनि हामीलाई उठाइरहनु भएको थियो। तर हामी एकदमै खुसी छौँ किनभने उहाँले त्यो प्रश्न हामीप्रति राख्नुभयो। किनभने यसरी फोन आउँदाखेरि जुन चाहिँ सिक्किमिज सोसाइटी अथवा सिभिल सोसाइटी कुनै पनि इस्युमा बोल्दैन, डिजिटल प्लेटफर्ममा मात्रै लेख्छ र गनगन गर्छ भन्ने जुन चाहिँ सिटिजन्सलाई पनि एलिगेसन लागेको थियो, सायद यो इस्युले गर्दाखेरि सिभिल सोसाइटीको पनि अपराइजिङ भएको छ भनेर हामी बुझ्छौँ। र त्यसले गर्दाखेरि आज त्यही रिसर्च गरेर पर्सपेक्टिभ लिएर ओपिनियन लिएर आज हामी यो जो सुस्मिता सुब्बा र फ्यामिली हुनुहुन्छ जो गभर्मेन्ट प्रोटोकल र साथसाथै ह्युम्यानिटीको बिचमा स्यान्डविच हुनुभएको छ त्यसको रिपोर्ट हामी लिएर तपाईँहरूको अगाडि आइरहेका छौँ। र अब कुरा गरौँ सुस्मिता सुब्बा र उहाँको फ्यामिली। जसरी तपाईँलाई हामीले भनिदिइसकेका थियौँ कि उहाँ 4 जना ती पारी रम्फूदेखि ती पारीको ब्रिजदेखि अलिकति त्यहाँनिर जो वेस्ट बेङ्गालको रम्फू साइड पर्छ त्यहाँनिर फसेका हुनुहुन्थ्यो। सिक्किम पस्न पाउनु भएको थिएन किनभने गभर्मेन्टको प्रोटोकल गाइडलाइन्स अनुसार जुन चाहिँ भ्यालिड आइडेन्टिटी प्रुफ दिनुपर्ने थियो उहाँले भोटर्स कार्ड र सिओआई होइन त्यो उहाँकोमा नभएको कारणले गर्दाखेरि उहाँलाई सिक्किम भित्राउने काम भित्रिने मिन्स दिनुभएको छैन भन्ने कुरा हामीले तपाईँहरूको अगाडि राखिरहेको थियौँ। त्यो न्युज हामीले प्लेटफर्ममा हाल्ने बाद एकदमै ज्यादा प्रतिक्रिया आयो एज अलवेज होइन। तपाईँले कमेन्ट्स गर्नुभयो, हामी एकदमै एप्रिसिएट गर्छौँ। तर कन्क्लुजन के आउने त भन्दा हामीले पनि प्रश्न छोडेर गएको थियौँ कि गभर्मेन्टको प्रोटोकल पनि छ, गाइडलाइन्स छ, त्यो करेक्ट छ र साइड बाई साइड कम्प्यासन र ह्युम्यानिटी भन्ने पनि कुरा हुनुपर्छ भन्ने कुरा अथवा के गर्न चाहनुहुन्छ भन्ने कुरा हामीले तपाईँहरूको अगाडि हामीले तेर्साएको थियौँ र यो फलोअप रिपोर्ट हो। र त्यसै क्रममा तपाईलाई यो जानकारी दिन चाहन्छु कि हामीले किनभने यो जुन चाहिँ साजोङ वार्ड जो रहेको छ मार्ताम रुम्तेक कन्स्टिट्युन्सी अन्तर्गत पर्ने वार्ड र यो राउते रुम्तेक जिपियु अन्तर्गत पर्ने साजोङ वार्डमा नै सुस्मिता सुब्बा र उहाँको फ्यामिली हुनुहुन्थ्यो। अस्ति त हामी पञ्चायतसँग पनि बात मार्यौँ र आज हामीले त्यही क्षेत्र मार्ताम रुम्तेक कन्स्टिट्युन्सी क्षेत्रका विधायक सोनाम भेन्चुङपा जो अहिले इकोनोमिक रिभाइभल कमिटीको हेड पनि हुनुहुन्छ, उहाँले एकदमै ज्यादा काम गरिरहनु भएको छ र उहाँसँग पनि हामीले बात मार्यौँ र उहाँले पनि भन्नुभयो, शब्द प्रयोग गर्नुभएको छ कि
धर्म सङ्कटको कुरा आयो होइन, किनभने एकपट्टि नीतिको पालन गर्नै पर्ने होइन, गभर्मेन्टको प्रोटोकलको पालन गर्नुपर्ने, कानुन रेगुलेसनको पालन गर्नुपर्ने, अर्कोतर्फ फेरि धर्म भन्ने पनि छ जहाँनिर उहाँहरूलाई त्यतिको स्थितिमा नछोड्नु पर्ने पनि कुरा आयो। त उहाँले यो कोट अनकोट धर्म सङ्कटमा उहाँ पनि हुनुहुन्छ भनेर भन्नुभयो। तर विस्तृत रूपमा उहाँले अझै के जानकारी दिनुभयो भन्दाखेरि चाहिँ जुन चाहिँ यो बाहिरका स्ट्रान्डेड सिक्किमिसलाई जब सरकारले फर्काउने जुन चाहिँ क्रम जारी गर्नुभएको छ, प्रक्रिया जारी गर्नुभएको छ, त्यसमा जो टास्क फोर्सलाई यो काम दिएको छ उहाँले रेस्पोन्सिबल अनुसार काम गरिरहनु भएको छ। जसरी रेस्पोन्सिबल कसरी हुन्छ उहाँले भन्नुभयो कि जब गभर्मेन्टले सेटअप गरेको गाइडलाइन्सलाई फलो गर्नुहुन्छ र त्यो गाइडलाइन्स अनुसार जुन चाहिँ निडफुल डकुमेन्ट्स मागेको थियो सुस्मिता सुब्बा र फ्यामिलीकोमा नभएको कारणले गर्दा उहाँलाई भित्राउन सकेको छैन र अथवा अनुमति दिन सकेको छैन भनेर भन्नुभयो। किनभने उहाँले यो पनि भन्नुभयो कि यदि उहाँको यो रेयर केसलाई एकदमै ज्यादा कम्प्यासनेट भएर उहाँलाई भित्राए पश्चात त्यस्तो हजारौँ मानिसहरू बाहिर अहिले बसेका हुनुहुन्छ, स्ट्रान्डेड हुनुहुन्छ, उहाँलाई पनि ल्याउने प्रक्रिया जारी गर्नुपर्छ। तर उहाँले भन्नुभयो कि गभर्मेन्टको प्रोटोकल पनि छँदैछ, त्यसलाई हामी बुझ्नुपर्छ, त्यही कारणले त्यो गभर्मेन्टको प्रोटोकल अनुसार काम गरिरहेको छ। उहाँले यो पनि जानकारी दिनुभयो कि जुन 15 तारिकको बादमा सायद गभर्मेन्टको नयाँ डिरेक्टिभ्स हुन्छ, प्रोटोकल हुन्छ, त्यसपछि मात्र गभर्मेन्टले के स्टेप लिने भनेर उहाँले भन्नुभएको छ। तर म भन्दा पनि बेसी सायद तपाईँले उहाँको यो कन्भर्सेसन सुनेर तपाईँलाई अझै पनि याद हुन्छ अथवा तपाईँको नलेजमा पर्न जान्छ कि मार्तम रुम्तेक क्षेत्रका विधायक सोनाम भान्चुङपा जसको अन्तर्गतमा पर्ने जुन चाहिँ राउते रुम्तेक जिपियू को वार्ड नम्बर 4 सातसँग बस्ने सुस्मिता सुब्बाको फ्यामिली जहाँ बस्नुहुन्छ उहाँको प्रति एरिया एमएलए को के रहेको छ उहाँको भ्यू यो सुन्नुहोस्। हजुर, अब सी इज लाइक दिस, अब एज अ अब एरिया एमएलए भयो, अब गभर्मेन्टले एउटा धर्म सङ्कट जस्तो नि हजुर नीति पालन गर्नु कि धर्म पालन गर्नु भयो यो खालको कुरामा छ है। हजुर हजुर अब होल अफ द टुडेज अब एडमिनिस्ट्रेसन भन्नु, होल अफ द यो इमर्जेन्सी सिचुएसन टास्क फोर्सलाई जिम्मा दिइरहेको छ। हजुर हजुर टास्क फोर्सले आजको दिनमा राम्रो काम गर्नु लागि दे विल ह्याभ टु स्ट्रिक्टली फलो गाइडलाइन्स। हजुर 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 द गाइडलाइन्स अब यू नो तपाईँलाई यादै भएको भेरी ट्रु हजुर है, हजुर सिक्किमको रेजिडेन्ट हुनुपर्छ, अल इज वाट एभर डकुमेन्ट। नाउ हजुर शी हेज नो डकुमेन्ट, her family has no document altogether, हजुर right? हजुर That is one part. Now the other part is that suppose for example अब हामीले के भन्छ गभर्मेन्ट म त भन्दिनँ टास्क फोर्सको तर्फबाट एन्ट्री भए पनि अरे है। हजुर सो देयर विल बी अ ह्युज अनरिस्ट्रिक्टेड प्रेसिडेन्ट इन टर्म्स अफ अब कति फ्लो गर्छ कसै नभए अर्कोले पनि भन्ला हामी पनि भन्ला। सो दे आर लट अफ पिपल लाइक द्याट मिस होइन। हजुर अस्तिदेखि नै बिचरा टास्क फोर्सहरूले त अब चाल नपाएको अस्तिदेखि नै डिनाइ गरिरहेको छ नि कतिजना त अब। हजुर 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 कतिजनालाई अब हो अब सिक्किममा काम गर्दै होला बट उनीहरूको डकुमेन्ट जति नै अब बाहिरको होला बट दे आर वर्किङ इन सिक्किम एन्ड अल दिस यु आर डिनाइङ देम नि होइन। सो दिस जुन चाहिँ पिरियड जुन चाहिँ छ 15 सम्म इट इज अ क्रिटिकल पिरियड वेयर वी आर सेइङ वी विल रिस्ट्रिक्ट द फ्लो अफ पिपल एन्ड विल ओन्ली लेट सिक्किम पिपल फ्रम आउटसाइड टु कम इन जस्ट टु मेक स्योर द्याट त्यो मेडिकलको जुन चाहिँ हामीले गर्दैछ है मेडिकलको त्यो प्रोटोकल फलो गर्छ त्यो प्रोटोकल म्यानेज गर्नु लागि हो। हजुर हजुर आफ्टर 15 when this lockdown eases out then the state has to now think of other protocols where the people from outside will have to come in. So it is not a permanent thing कि उसलाई त्यो भन्ने कुरा होइन नि होइन। It is just a temporary thing and अब sadly अब बिचरा उहाँको डकुमेन्ट छैन रहेछ त्यस्तो भइहाल्यो है। So now from the government के भन्छ उहाँलाई चाहिँ ओके टिल द्याट पोइन्ट अफ टाइम उतै बसेर चाहिँ वी आर प्रोभाइडिङ अल नेसेसरी हेल्प टु द गर्ल एन्ड फ्यामिली है। अब उसको पनि प्रब्लम नहुने बिकज उता पनि त्यति प्रब्लम छैन होइन। अन्त गभर्मेन्टको जुन चाहिँ नोटिफिकेसनको पनि उल्लङ्घन नहुने है हो त्यो भनेर चाहिँ अहिले द्याट इज द स्ट्यान्ड वी फिल फर हर है बिचार हर एन्ड फ्यामिली है। बट इट्स जस्ट अ टेम्पोरेरी मेकानिजम एन्ड अब धेरै अब
कुराहरू अब है सोसियल मिडियातिर आउँछ बट अब आई थिङ्क पिपल सुड एप्रिसिएट द्याट अल्सो कि अन वान ह्यान्ड चाहिँ गभर्मेन्ट इज अल्सो टेकिङ अ स्ट्यान्ड भन्ने कुरा हजुर हजुर सर एउटा क्वेसन चाहिँ लाइक सी गभर्मेन्ट प्रोटोकल गाइडलाइन्स इज देयर तर अब एज अ जनरल पब्लिकले एउटा कम्प्यासनेट हुनुपर्छ गभर्मेन्ट ह्युम्यानिटेरियन ग्राउन्डमा पनि ल्याउनु पर्छ भन्ने कुरामा चाहिँ हाउ डिड रियाक्ट सर See, the humanitarian, on the humanitarian side, sir, on the government part, we are doing a humanitarian thing by providing everything to her. हजुर Right? हजुर On the other side of the thing. Right? So, we'll also go and visit, and officials have also gone and visited. They have made her stay comfortable there. Right? It's all necessary. So, that is the humanitarian face of the government. हजुर Right? हजुर But did you speak to the the person, sir, Susmita Subba, sir? Yeah, she spoke to me. In fact, she spoke to me, and I said I will help out. मैले भनेको थिएँ हैन. हजुर हजुर. So we are helping out in that thing. हजुर. So it's a question about government being humanitarian on one side, right? And which the government is doing, right? हजुर. And the other side, the government also has to make sure that provisions or whatever notifications is not violated. Yeah, the emergency situation. Normal situation ma ठिकै छ अब है. There is no problem at all. त्यसै कारणले गर्दा त्यस्तो भएको खासमा छ. True. सर जुन चाहिँ सपोर्ट भन्नुभयो नि सर तपाईँले बिकज राइट नाउ एज पर द लेटेस्ट अपडेट चाहिँ हामीले सुन्यौँ सुस्मिता सुब्बासित टारखोला र रम्फूको बिचमा छ भनेर एन्ड देयर इज समबडी हु इज हेल्पिङ देम सो गभर्नमेन्ट अथवा तपाईँको थ्रुबाट वाट काइन्ड अफ सपोर्ट इज बिङ प्रोभाइडेड सर No, I talked last time to the OSD कि हजुर रम्फूमा हुनुहुन्छ कि हजुर अन्त पुलिसहरू अब भन्दै थियो होइन अनि मेरो के भन्छ दुईजना अब भाइ पनि थियो है रम्फूबाट हजुर अन्त फ्रम देयर इट्स बिन कन्भेड द्याट दे आर प्रोभाइडिङ सपोर्टहरू के भन्छ वाट एभर अब रासिन पानी उनीहरू but you did speak to Susmita Subba sir Yeah, I spoke. In fact, she called me and I said I will provide all help मैले भनेको छु हो हजुर so we'll try to र उहाँ हुनुहुन्थ्यो मातम रुम्ते कन्स्टिट्युन्सीका विधायक सोनाम भेन्चुङपा र तपाईँले सुनिसक्नु भएको छ उहाँले गभर्मेन्टको प्रोटोकल गाइडलाइन्सलाई एकदमै स्ट्यान्ड लिँदै पनि कम्प्यासनेट ग्राउन्डमा उहाँलाई पनि सहयोग पुर्याउने काम गरिरहनु भएको छ र उहाँले फोन मार्फत सुस्मिता सुब्बासँग बात पनि मारिसक्नु भएको छ र जस्तो गभर्मेन्टबाट इन्डिभिजुअल लेभलबाट सपोर्ट गर्ने प्रक्रिया उहाँले सुरु गर्नुभएको छ र हामीले विधायकको भर्जन सुन्यौँ अब आउनेछ पञ्चायतकोमा किनभने जसरी हामीले न्युज हाल्यो हाम्रो मान्छेले किन भुल्छ कि पञ्चायत पनि कुनै सुपर ह्युमन होइन उहाँ पनि एउटा मानिस हुनुहुन्छ मनुष्य हुनुहुन्छ व्यक्ति हुनुहुन्छ उहाँले पनि आफ्नो हिसाबमा फ्री विल भएर काम गर्न सक्दैन बिकज पञ्चायत पनि एउटा रेस्पोन्सिबल पोस्ट हुन्छ र उहाँले के गरे त भन्ने कुरामा पनि प्रश्न उठाइरहेको थियो कतिजनाले त कति अशब्द पनि प्रयोग गरिरहेको थियो तर एज अ रेस्पोन्सिबल मिडिया हामी भन्न चाहन्छौँ कि हामीले बुझ्नुपर्ने हुन्छ द ग्राभिटी अफ द सिचुएसन अस्ति पनि पञ्चायत छुकिटोमासँग हामीले बात मार्यो जो साजङ वार्डको पञ्चायत हुनुहुन्छ आज बिहान पनि हामीले बात मार्यो र उहाँले हामीलाई संक्षिप्त रूपमा के भन्नुभएको छ भने जुन चाहिँ उहाँले गर्नुपर्ने रेस्पोन्सिबिलिटी उहाँको क्यापेसिटीमा गर्नुपर्ने काम थियो उहाँले गरिसक्नु भएको छ पहिला त उहाँलाई बिडिओ मार्तमले फोन गर्नुभएको थियो त्यसपछि बिडिओ राङ्काले फोन गर्नुभएको थियो र उहाँलाई सुस्मिता सुब्बाको विषयमा सोधेर उहाँको फ्यामिलीको विषयमा सोधेर एनओसी मागिएको थियो र एज अ पञ्चायत उहाँको क्यापेसिटीमा के गर्नुपर्ने त्यो अनुसारले उहाँले एनओसी दिनुपर्ने हुन्थ्यो र एनओसी पनि दिइसक्नु भएको छ उहाँले भन्नुभयो कि उहाँलाई इन्द्रहाङ अथवा एमपी इन्द्रहाङ सुब्बाको कोही मान्छेले पनि उहाँलाई फोन गर्नुभएको थियो र साथै साथ लिम्बू कम्युनिटीको रिप्रेजेन्टेटिभ्सले पनि उहाँलाई फोन गरिरहनु भएको थियो र उहाँलाई पनि त्यही कुरा गर्नुभयो ह्युम्यानिटी बेसिसमा उहाँलाई ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो तर सिन्स उहाँ एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ र सरकारकै अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ त्यही कारणले गर्दा पञ्चायतले पनि उहाँको क्यापेसिटीमा के काम छ त्यो अनुसारले उहाँले काम गरिसक्नु भएको छ भनेर आज हामीलाई फोन मार्फत जानकारी दिनुभएको छ एनओसी उहाँले इस्यु गरिदिइसक्नु भएको छ यो एनओसीको कपी हामीलाई उहाँले वाट्सएप मार्फत पठाउनु भएको छ म पढ्न चाहन्छु विलेज एडमिनिस्ट्रेटिभ सेन्टर 35 राउते रुम्ते ग्राम पञ्चायत युनिट इस्ट सिक्किम मेमो नम्बर अलिकति ब्लर छ डेट लेखेको छ 4/2020 र टु हुम इट मे कन्सर्न दिस इज टु सर्टिफाई द्याट मिस्टर अनिल सुब्बा मिसेस सङ्गीता सुब्बा मिस सुस्मिता सुब्बा एन्ड मिस्टर अजय सुब्बा Those who are stuck in Rampu checkpost are the temporary non-local resident of Sajong Rumtek under 37 Raute Rumtek GPU. They are
residing in Sajum Rumtek since 15 years. They don't have COI and voter ID card and residing in the land of late Palden Lama. Due to the notification passed by the state government of Sikkim, they were not allowed to enter the state. So if there is any solution of this situation with the government, we the Panchayat of 37 Raute Rumtek GPU have no any impediment भन्नुभएको छ र 5 जना in fact मेम्बरले यहाँ साइन गर्नुभएको छ. कोट अन कोट यहाँ लेखिएको छ कि इफ गभर्नमेन्टकोमा कुनै सल्युसन छ लुकिङ एट द सिचुएसन छ भने चाहिँ पञ्चायतहरुकोबाट के अब्जेक्सन छैन उहाँलाई ल्याउनुमा भनेर उहाँले यो एनओसी मार्फत यहाँ हामीलाई बताउनु भएको छ. त्यसको मतलब के भन्दा पञ्चायतले गर्ने काम उहाँले गरिदिसक्नु भएको छ. एमएलए जो विधायक हुनुहुन्थ्यो सोनाम भेन्चुङमाले यो पनि भन्नुभएको थियो, जो म एकदमै यहाँ कोट गर्न चाहन्छु कि यो एउटा टेम्पोररी सिचुएसन हो, पर्मानेन्ट सिचुएसन होइन. उहाँलाई एकदमै बाहिरै राखिन्छ जिन्दगी भन्ने त्यो कुरा होइन. यो टेम्पोररी सिचुएसन हो. गभर्नमेन्टको प्रोटोकल अनुसार गभर्नमेन्टले काम गर्नुपर्छ, स्ट्यान्ड लिनुपर्छ किनभने सिचुएसन क्राइसिसलाई हेरेर. तर यो टेम्पोररी सिचुएसन हो. उहाँले सहयोग पुर्याइरहनु भएको छ र सुस्मिता सुब्बाको फ्यामिली सफर गर्ने छैन र उहाँलाई 15 जुनको बादमा के नयाँ डिरेक्टिभ हुन्छ सरकारको त्यस पश्चात मात्रै उहाँले कुनै कन्क्लुजन दिन सक्नुहुन्छ भनेर हामीलाई भन्नुभएको छ. र यदि एमएलए र पञ्चायत मार्फत अब उहाँहरू बात हामी कोसँग बात मार्यौँ त भन्ने कुरामा हुन्छ. र हिजो मात्रै एक दुईवटा डिजिटल प्लेटफर्म्समा हामीले कुरा सुन्यौँ. जस्तै भिडियो कन्फरेन्स मार्फत सिक्किम सब्जेक्ट कमिटीका भाइस कन्भेनर नवीन किरणले पनि कुरा राखिसक्नु भएको छ कि उहाँले एउटा एलिगेसन लाउनु भएको छ कि भन्नुभएको छ कि एउटा अल्टरनेटिभ निकाल्नुपर्छ सरकारले भन्नुभएको छ. र साथै साथ यो पनि स्ट्रेस गर्नुभयो कि कानुन चाहिँ जनतालाई सजिलो बनाउनुको जनताको काम सजिलो बनाउनुको नाम्ति हो. जनताको कामलाई सजिलो प्रकारले त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ कानुनको काम. तर यहाँनिर प्रब्लम बनाइरहेको छ, त्यसले गर्दा अल्टरनेटिभ निकाल्नुपर्छ भन्ने कुरा उहाँले भिडियो कन्फरेन्स मार्फत राखिराख्नु भएको थियो. त्यतापट्टि फेरि अर्कोपट्टि हामीले हेर्दाखेरि पासाङ शेर्पा जो एकदमै भोकल हुनुहुन्छ इस्युमा, सोसियल एन्ड पोलिटिकल एक्टिभिस्ट हुनुहुन्छ सिक्किमको, अथवा एमपी क्यान्डिडेट पनि हुनुहुन्थ्यो यसपालि इलेक्सन, इनफ्याक्ट लास्ट इयरको एमपी इलेक्सन्समा. र उहाँले पनि भनिरहनु भएको थियो कि एउटा कुनै एउटा सल्युसन निकालेर चाहिँ पञ्चायतलाई कन्सल्ट गरेर चाहिँ सिक्किम भित्राउने काम चाहिँ सुस्मिता सुब्बा र उहाँको फ्यामिलीलाई गर्नुपर्छ भनेर भन्नुभएको थियो. र यो त अब एज अ रेस्पोन्सिबल मिडिया, किनभने हामीले वेल रिसर्च गरेर मात्रै तपाईँहरूको अगाडि ल्याउनु पर्ने कुरा हो. किनभने हामी फेरि पनि भन्न चाहन्छौँ लाइक र सेयरको निम्ति भिडियो हाल्नु भने हामी फलोअप गर्दा हुन्छ, तर हामी सिचुएसनलाई सल्युसनतर्फपट्टि हामी लान चाहन्छौँ, न कि कुनै पनि सिचुएसनलाई एस्केलेट गर्न. किनभने मिडियाको भूमिका ठुलो हुन्छ. यदि मिडियाले एस्केलेट गरेपछि कहीँ न कहीँ गएर सिचुएसन बिग्रिने गर्छ र सायद सिक्किमी सोसियल फ्याब्रिक फाट्ने पनि गर्छ. सो त्यसले गर्दाखेरि अब कुरा आउँछ कि सुस्मिता सुब्बालाई अहिले हाम्रो जति पनि जानकारी अनुसार हिजो राति पनि म बात मारेको थिएँ उहाँसँग र आज पनि बिहान बात मार्दाखेरि हामीले चाल पायो कि सुस्मिता सुब्बा चाहिँ अहिले एउटा सुरक्षित ठाउँमा हुनुहुन्छ है. र त्यो सुरक्षित ठाउँमा कसले लानुभयो त भन्ने एकजना हिरोको रूपमा अहिले डिजिटल प्लेटफर्ममा आइरहनु भएको छ होइन. हामी उहाँलाई एकदमै उहाँको कामलाई एप्रिसिएट गर्छौँ, एकदमै सराहनीय छ उहाँको काम. उहाँ हुनुहुन्छ बिरे राई, जो तारखोलाका निवासी हुनुहुन्छ. उहाँले एउटा होटल चलाउनु हुँदो रहेछ. तर उहाँको भनाइअनुसार सुस्मिता सुब्बाको फ्यामिलीलाई अहिले उहाँले एउटा आफ्नो होटलको तल्लोपट्टिको रुममा गएर राख्नु भएको छ भनेर भन्नुभएको छ. सो कम्प्यासन र ह्युम्यानिटी यो हामीले बुझिरहेका छौँ, किनभने उहाँको रिलेसन केही पनि छैन उहाँसँग. तैपनि उहाँलाई अहिले सुस्मिता सुब्बा र उहाँको फ्यामिलीलाई बिरे राईले आफ्नो होइन होटलमा लगेर राखिरहनु भएको छ. फेरि त्यहाँनिर क्वेसन पनि आयो कि अरे कसरी लगेर राख्यो, किन नेपालबाट आएको होइन, कतै इन्फेक्टेड पो हुनुहुन्छ कि भन्ने प्रश्न आयो. तर उहाँले त्यसको पनि हामीलाई उत्तर दिइसक्नु भएको छ. र कसरी त्यहाँ पुग्यो भन्ने कुरा पनि म तपाईँलाई भन्न चाहन्छु. उहाँले भन्नुभयो कि यतापट्टि जो रम्फूदेखि यता सिक्किम पुलिसको केही अफिसियलले उहाँलाई फोन गरेर उहाँलाई सहयोग गरिदिनु भनेर भनिएको थियो. त्यही मार्फत उहाँले यो स्टेप लिएको भने. र अब गाइडलाइन्स प्रोटोकल त छँदैछ, कम्प्यासन पनि छँदैछ. सो त्यसले गर्दाखेरि सहयोग पुर्याउने काम पनि भइरहेको रहेछ भनेर आज हामी यो रिपोर्ट मार्फत भन्न चाहन्छौँ.
अब फेरि अन्तमा एमएलएको कुरा पनि सुन्यौँ, पञ्चायतको पनि सुन्यौँ। हाम्रो यहाँ जो हिरो हुनुहुन्छ अफ द डे वीरे राई, जसले यहाँ उहाँलाई सहयोग गरिरहनु भएको छ होइन, यो कुरा सुन्यौँ। अन्तमा सुस्मिता सुब्बामा हो फेरि पनि उहाँको फ्यामिली जो गभर्मेन्ट प्रोटोकल र जुन चाहिँ ह्युम्यानिटीको बिचमा स्यान्डविच भइरहनु भएको छ, उहाँ कहाँ हुनुहुन्छ त भन्ने प्रश्न उठ्छ। फेरि उहाँसँग बात मार्दाखेरि उहाँले भन्नुभयो कि अहिले वीरे राईको होटलमा हुनुहुन्छ होइन, र त्यो प्रकारको कुरा। तर त्योभन्दा पनि अघि जो वीरे राईसँग हामीले फोन मार्फत कन्भर्सेसन गरेको थियौँ, त्यो कन्भर्सेसन सुन्नुहोस्। यो जुन सुस्मिता बहिनी हुनुहुन्छ सिक्किमको, उहाँ जो बर्डरमा फसिबस्नु भएको थियो नि, तपाईँलाई कस्तो प्रकारले इन्फर्मेसन थाहा पाएर कहाँ राख्नु भएको छ त्यो बहिनीलाई अहिले अलिकति जानकारी गराइदिनुहोस् न। तपाईँको त्यो बहिनी चाहिँ मेरो होटल छ त्यहाँनिर। हजुर, होटलको मुनि रुम छ, रुममा राख्दैछु छु। कतिवटा रुममा राख्नु भएको छ? 4 जना हुनुहुन्छ नि है उहाँहरू? एउटै रुम छ, ठुलो रुम छ। तपाईँको एक्ज्याक्टली होटल कहाँनिर छ? मेरो यो 12 माइल भन्छ। 12 माइलमा? 12 माइल त्यो रम्फू बर्डरदेखि कति अगाडि? तपाईँको रम्फू बर्डरदेखि ब्याक चाहिँ तपाईँको 6 किलोमिटर ब्याक पर्छ। 6 किलोमिटर है। कसरी तपाईँलाई थाहा भयो त्यो बहिनी प्रब्लममा छ भनेर? कस्तो प्रकारले तपाईँ उहाँसँग कन्ट्याक्टमा आउनुभयो? त्यहाँ चाहिँ कन्ट्याक्टमा कसरी आयो भन्दाखेरि चाहिँ तपाईँको सिक्किमको हजुर अब बर्डरको अब सिक्किमपट्टिको बर्डरको पुलिसहरू चाहिँ मेरो 3 अफर साथीहरू छ त्यहाँनिर। हजुर। अन्त उहाँहरूले चाहिँ मलाई फोन गरेर भन्नुभयो त्यहाँनिर बिजोक भइरहेछ दाजु, हजुर, यस्तो यस्तो मान्छेहरू छ, तपाईँले अलिकति हेल्प गर्न सक्नुहुन्छ भन्यो। हजुर। अन्त हुन्छ केही छैन, अब उनीहरू बिजोक भइरहेछ भने म ल्याएर राखिदिन्छु भनेर त्यो होटलमा राखेको छु अहिले चाहिँ। ए, उहाँहरूलाई बस्नु खानु दुइटै तपाईँले नै सहयोग गर्नुहुँदैछ? सबै मै गर्दैछु। कहिलेसम्म राख्नुहुन्छ अब तपाईँ? अब जबसम्म अब उहाँहरूको अहिले चलिरहेछ कुराहरू। हजुर। अब सिक्किमको मैले सुन्दा चाहिँ सिक्किमको हो होइन, अब सिक्किमको कागज भयो भने चाहिँ सिक्किममा छिर्नु दिन्थ्यो भन्ने कुरा पनि सुन्दैछु अहिले। हजुर। तर उनीहरू सिक्किमको नै भन्दैछ। हामी तर नेपाल गएको फेरि उनीहरू चाहिँ नेपालमा आफ्नो मान्छे को खसेर चाहिँ खसे कि को कि भन्ने मलाई त्यस्तै प्रकारले बात गर्यो उनीहरूले। ए, सुन्नु न, उहाँहरू नेपालबाट आउनुभयो नि है, अन्त उहाँलाई अहिले बेसिकली अब यो कोभिडको डरले पनि गाउँमा पनि अब एकैचोटि राख्नु टेरेको छ। इभन गभर्मेन्टले पनि एउटा डिसिजन लिनु सकेको छैन है, एउटा त कागजपत्र सट्टै ल्याउँदाखेरि न बिमार पो लागिहाल्छ कि भन्ने एउटा सम्भावनाले गर्दाखेरि पनि उहाँहरूमाथि जुन सरकारले डिसिजन लिनुपर्ने त्यो नलिएको देखिरहेको छ है। तपाईँलाई चाहिँ एक प्रकारको बिमारीको डर केही लागेन यो सिचुएसनमा? होइन, मलाई अब बिमारीको डर छ र पनि अब त्यो होटलमा चाहिँ कोही छैन अहिले यहाँ मेरो। हजुर। है, र मेरो घरमा त आफ्नो घरबाट आएको छु न। ए, होटलमा त्यो होटल अहिले होटल बन्द छ र होटलमा अलग्गै मुनि अब त्यो खाने जग्गामा होइन, मुनि तलमा चाहिँ खुल्ला छ मेरो अब स्टोरहरू थियो, त्यसलाई साइड गरेर र मेरो स्टाफहरू बस्ने रुमहरू थियो र स्टाफहरू कोही छैन, तर त्यहाँ राखेको छु मैले। तपाईँलाई साथी अहिले यो जुन उहाँहरू प्रब्लममा हुनुहुन्छ नि है, अब यसरी सेवा पुर्याउँदा कस्तो फिल भइरहेको छ? किनभने अहिले धेरै उहाँहरूलाई एउटा मानवताको आधारमा राज्यभित्र भित्राउनु पर्ने भन्ने आवाजहरू पनि उठिरहेको छ है। त्यो सिचुएसनमा तपाईँले सपोर्ट गरिरहनु भएको छ नि, के भन्न चाहनुहुन्छ? हजुर हजुर। होइन, मेरो चाहिँ अब भनाइ के छ भन्दाखेरि अब मान्छे अब उनीहरूलाई कोरोना छ भनेर त कन्फर्म छैन नि त है, र अब छैन भन्ने पनि छैन, छ भन्ने पनि प्रुफ त छैन नि त, केही प्रुफ छैन। र पनि अब यति बेला परेको घडीमा अब त्यस्तो मान्छेहरूलाई अब त्यस्तो जग्गामा अब राति सुत्दाखेरि मजाले खाइरहेको त अब त्यो एकदम किचड जग्गामा बसिरहेको देख्दा चाहिँ अब मलाई पनि साथीले फोन गरेर चाहिँ म गएर चाहिँ ल्याएर चाहिँ त्यो होटलमा हालिदिएको छु अहिले। आफै गएर लिएर आउनु भएको? हजुर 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 हजुर। र उहाँ हुनुहुन्थे वीरे राई, जो हामीले एकदमै ज्यादा उहाँको यो कामलाई सराहनीय गरिरहेको छौँ, बिकज उहाँले सुस्मिता सुब्बा र फ्यामिलीलाई उहाँले अहिले सहयोग पुर्याइरहनु भएको छ। र अब सुस्मिता सुब्बापट्टि आउँ। सुस्मिता सुब्बासँग हामीले आज बिहान बात मार्यौँ र उहाँ कहाँ हुनुहुन्छ भन्ने कुराहरू आयो र उहाँले भन्नुभयो कि उहाँ अहिले सुरक्षित ठाउँमा हुनुहुन्छ
उहाँलाई बस्नु केही प्रब्लम छैन कि 2 दिन त रम्फूपारी त्यहाँ बसिसक्नु भएको छ होइन, त्यहाँ प्रब्लम थियो, क्राइसिस थियो। हाम्रो मानवता पनि एकैचोटि जागेर उठ्यो न्युजको मार्फत है, सिभिल सोसाइटी बोल्न पनि थाल्यो होइन। सो अल्टिमेटली गएर चाहिँ अब उहाँ सुरक्षित ठाउँमा नै हुनुहुँदो रहेछ भनेर उहाँले जानकारी दिनुभयो। खानपिन पनि उहाँले पाइरहनु भएको छ, त्यस्तो कठिनाइ कष्ट भएको छैन भनेर पनि उहाँले जानकारी दिनुभएको छ। उहाँलाई रिप्रेजेन्टेटिभ्स अफ द लिम्बू कम्युनिटीले पनि फोन गरिरहनु भएको छ होइन। त्यसको बादमा उहाँले एमपी लोकसभा इन्द्राङ सुब्बासँग पनि फोन मार्फत बात पनि सक्नु भएको छ र एमपीले पनि उहाँलाई सहयोग गर्नुहुन्छ भनेर भन्नुभएको छ। सो हामी आज बिहान इनफ्याक्ट सिनियर म्यानेजिङ एडिटर कविता शर्माले उहाँसँग बात मार्नुभयो। उहाँको कन्भर्सेसन यस्तो रहेको छ। न अहिले तपाईहरु कहाँ बसिरहनु भएको छ, कस्तो ठाउँमा बसिरहनु भएको छ? अहिले हामीहरू चाहिँ के भन्छ तार खोलाको छेउमा 10 माइलमा बसिरहेको छ। एउटा होटेल छ यहाँनिर सिरे अङ्कलको। हजुर हजुर यहीँनिर बसेको, खानु पनि यहीँनिर दिनुहुँदैछ है बस्नु खानु। कसरी तपाईँ त्यहाँ कस्तो प्रकारले जानुभयो, किनभने तपाईँहरू अस्ति प्रब्लममा हुनुहुन्छ भनेर तपाईँले हामीसँग बात मार्नु भएको थियो नि? हजुर यहाँनिर चाहिँ हामीहरू 2 दिन त परै गर्थ्यो त्यहाँदेखिको जस्तै हामी 2 तारिक आएको, 3-4 तारिक चाहिँ त्यहाँनिर सिक्किम पुलिस एकजना सर हुनुहुन्थ्यो। सरले चाहिँ यता चिन्नु हुँदो रहेछ, अन्त त्यही भएर उनीहरूले यता रिक्वेस्ट गरेर सरले मलाई यता हामीलाई यता मिलाइदिनु भएको। सरले मिलाइदिनु। अहिले तपाईँहरूलाई केही पनि प्रब्लम छैन त्यहाँ बस्नु खानुको? हजुर बस्नु खानु प्रब्लम छैन। तपाईँहरू 4 जना त्यही एकै ठाउँमा हुनुहुन्छ है? हजुर। गभर्नमेन्ट पक्षबाट कसैले तपाईँलाई कन्ट्याक्टहरू गर्यो? हामीले सुन्दा एमपी इन्द्राङ सुब्बाले तपाईँलाई कन्ट्याक्ट गर्यो भन्नेहरू सुनेको थियौँ। अरू कसैले कन्ट्याक्ट हजुर हजुर अरूले त कसैले कन्ट्याक्ट गर्नु भएको छैन। जस्तो उहाँले चाहिँ कन्ट्याक्ट गरेर हामी ट्राई गरिदिँदैछ, हुन्छ प्रोसेसिङमा। हजुर प्रोसेस हुँदैछ चाहिँ भन्नुभयो। ए कहिलेसम्म तपाईँलाई यहाँ सिक्किम ल्याउने उहाँहरूले केही दिनुभयो कुराहरू जानकारी? त्यस्तो केही दिनुभएको छैन। भनेपछि तपाईँ अहिले उयसमै राम्रै ठाउँमा जोगिएरै बस्नु भएको छ है? हजुर। ए अरूले चाहिँ कन्ट्याक्ट गरेको छैन? अरू कुनै अरू थर्ड पर्सनहरूले पनि गरेको छैन? अरू गभर्नमेन्ट बाहेक अरू मान्छेहरू? एनजिओजहरूले चाहिँ धेरै थुप्रै एनजिओजहरूले, अन्त हाम्रो सुब्बा कम्युनिटीको एनजिओहरू छ नि संस्थाहरू, त्योबाट चाहिँ धेरै कलहरू गर्नुहुँदैछ। सबैजनाले हामी जति सक्दो ट्राई चाहिँ गरिदिँदैछ। तपाईँ टेन्सन नलिनु, हुन्छ ट्राई चाहिँ गरिदिँदैछ। अब हुनु चाहिँ हुन्छ होला, टाइम लाग्छ होला भन्नुहुँदैछ। र यो त्यो फलोअप रिपोर्ट यसलाई हामी कुनै पनि सेन्सेसलाइज गर्न चाहदैनौँ, फेरि पनि म भन्न चाहन्छु। र तपाईँले पनि यो रिपोर्ट हेरिरहनु भएको छ भने तपाईँलाई हामी भन्न चाहन्छौँ कि हामीलाई समय दिनुपर्छ। कुनै पनि फलो रिपोर्टलाई वेल रिसर्च गर्नुपर्ने हुन्छ। कहीँ न कहीँ गएर हामीले सिचुएसनलाई सल्युसनतर्फ लानुपर्ने हुन्छ, न कि एस्केलेट गरेर त्यसलाई नेगेटिभपट्टि लाने। त्यसै गर्दा यो संक्षिप्त रूपमा हामीले विधायक, पञ्चायत जो बिरे राई हुनुहुन्छ सहयोग पुर्याउने व्यक्ति र साथै साथ सुस्मिता सुब्बासँग पनि हामीले बात मार्यो। र अब कन्क्लुजन के रह्यो यो भिडियोको भन्ने फेरि तपाईँले सोचिरहनु भएको छ होला। तर हामी पनि भन्न चाहन्छौँ कि एज अ मिडिया हाम्रो काम हो तपाईँहरूकोमा यो इन्फर्मेसन रिपोर्ट ल्याउने, यो प्लेटफर्ममा लगाउने। अब तपाईँले के सोच्नुहुन्छ त्यो तपाईँले कमेन्टमा अवश्य नै तपाईँले राख्नु नै हुन्छ होइन। तर हामी भन्न चाहन्छौँ कि जुन चाहिँ डिरेक्टिभ्स अनुसारले गभर्नमेन्ट काम गर्दैछ त्यो गभर्नमेन्टको स्ट्यान्डमा उहाँहरू क्लियर हुनुहुन्छ। सुस्मिता सुब्बाले दुःख नपाओस्, हाम्रै छोरी हो भन्ने कुराहरू निक्ल्यो। क्राइसिसमा हुनुहुन्छ होइन, उहाँले कुनै पनि प्रब्लम नभओस् भन्ने कुरा पनि थियो। अहिले हामीले बुझ्दाखेरि उहाँ सुरक्षित ठाउँमा सुरक्षित ढङ्गले बसिरहनु भएको छ, उहाँ कुनै पनि क्राइसिस भोगिरहनु भएको छैन। सो अहिलेको समयको लागि सायद फेरि पनि तपाईँहरूको अगाडि यो प्रश्न छोडेर जान्छु कि अब सरकारले भनिँदैछ कि जुन 15 बाद के हुने भन्ने कुरा। सायद अब हामी धन्न यति चाहिँ हामी भन्न सक्छौँ कि सुस्मिता सुब्बा अहिले राम्रो ठाउँमा छ। त्यसले गर्दाखेरि हाम्रो काम हुन्छ यसलाई पेसेन्टली हेर्ने र अब जुन 15 तारिकको बादमा सरकारले कस्तो स्ट्यान्ड लिन्छ यो इस्युलाई लिएर होइन। यस्तै प्रकारको हामी एक्सक्लुजिभ रिपोर्ट र रिसर्च गरेको फलोअप लिएर अवश्य हामी आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।